Namaste and welcome to the show The Young Achievers. I'm your host Pinak and you're watching Prisma Television. Today we have a guest whose journey proves the power of innovation and specialized expertise. She's the founder of Kala Legal, Nepal's first legal consultancy for artists and creative community. By recognizing a need for legal protection among artists, she has built an essential platform. Her works directly addresses the importance of intellectual properties and copyrights, inspiring new generation to see how professionalism and the professional skill can be essential and also come from community. Please welcome Priyanjana ji. Thank you for being here. Thank you for inviting me. Ani Priyanjana ji, you've built something truly unique with Kala Legal, creating a legal service. Ani, when you reflect your journey so far, what accomplishment stands out the most? So I think personal accomplishment or professional accomplishment I have separated the duita into different departments. Professionally, I think I've not achieved anything because it's still growing and I have so much to learn. तर personal achievement when I started this Instagram page in August 2020, when I reached my first 100 followers on Instagram, मैले चिनेको कसैलाई पनि फलो गरेको थिइनँ. अनि जब मान्छे 100 जनाले चाहिँ मेरो पेजलाई रेकग्नाइज गर्यो, तब चाहिँ I was like very very happy. अनि I think as you grow, त्यो accomplishmentको सेन्स पनि बढ्दै जान्छ. अनि त्यसपछि अहिले चाहिँ at this moment जुन केयर र जुन चाहिँ बिलिभ गर्छ नि मान्छेहरूले कला लिगलमा, कि they come to me and they come to us when they have any problem. I think that is my biggest personal achievement right now. Could you tell us about the specific moment when you realized the artist in Nepal needed a dedicated legal service? So during COVID, I was working as an intellectual property lawyer, and I was just listening to a lot of podcasts. And COVID ko belama all of us were reflecting कि मेरो life को purpose के हो, अनि सबैजनाले म किन यो काम गरिरहेको छु भनेर feel हुन्थ्यो नि त. So म चाहिँ एकदम म्युजिक अनि राइट्स रिलेटेड पडकास्टहरु चाहिँ पढिरहेको सुनिरहेको हुन्थेँ. अनि देन आई स्टार्ट सीइङ कि नेपालमा चाहिँ कोले गरिरहेको छ त यस्तो भनेर हेरेको थिएँ, बिकज आई वान्टेड अ मेन्टर सिक्नलाई. किनभने आइपीमा चाहिँ द वर्क द्याट आई वाज डुइङ पहिला वाज लिमिटेड टु ट्रेडमार्क्स. अनि पहिलेदेखि मेरो इन्ट्रेस्ट चाहिँ जहिले पनि कपिराइट, एन्टरटेनमेन्ट, क्रिएटिभ वर्क्समा थियो. अनि त्यतिखेर आई डिडन्ट फाइन्ड एनीबडी द्याट आई कुड रिच आउट टु. अनि त्यसपछि चाहिँ आई थट ओके फाइन, कुनै पनि प्लेटफर्मै छैन भने मैले सकेको जति नलेज चाहिँ इन्स्टाग्रामको पेजको थ्रुबाट नै पठाइदिउँ न त भनेर. सो त्यो आफ्नो रिसर्चमै ग्याप खोजेको भएर चाहिँ म एज अ लयरै भेटाउन सकिनँ भने त आर्टिस्टहरूलाई झन् कति गाह्रो होला भनेर. सो हजुर एज अ लोयर चाहिँ हजुरलाई यो इन्टरटेनमेन्ट वर्कमा यस्तो हुन्छ चाहिँ कसरी थाहा भयो त? सो मैले चाहिँ ब्याचलर्स दिल्लीमा गरेँ, इन्डियामा मेरो लको बिएलएलबी. अनि त्यहाँ चाहिँ क्रिएटिभ इन्डस्ट्री अब इन्डियामा त बलिउड एकदमै नै ठुलो छ नि त. अनि मैले जहिले पनि आइडलाइज गर्ने एकजना लयर हुनुहुन्थ्यो, सन्ध्या सुरेन्द्रन भन्ने. अनि उहाँको वर्क चाहिँ यो आर्टिस्ट राइट्स क्रिएटिभ कम्युनिटीमै थियो कि. अनि मोस्टली चाहिँ उहाँको काम पनि एकदमै नै लिगल एडभाइसहरू दिने अनि कसरी राइट एन्सर खोज्ने आर्टिस्टहरूलाई त्यो थियो. सो उहाँलाई फलो गर्दा गर्दै मैले सिकेको. ए सो डुइङ दिस होइन एउटा इन्स्टाग्राम पेज इट्स फलोवर्स गेन गर्नलाई त इट्स अ बिट हार्ड. अनि वाट वाज द बिगेस्ट च्यालेन्ज नाउ अहिले चाहिँ पर्सनल्ली फर कला लिगल? सो स्टार्टिङको च्यालेन्ज वाज डिफ्रेन्ट, किनभने पहिला एउटा नाम बनाउनु पर्यो. अहिलेको च्यालेन्ज चाहिँ के हो भन्दाखेरि पिपल एक्सपेक्ट लयर्स टु बी गड जस्तै लाग्छ है मलाई चाहिँ. म लयरका आएँ, म एउटा प्रब्लम लिएर आएँ अनि मेरो सबै सल्भ हुन्छ भनेर सोच्छन्. अनि अब एउटा वेमा त 100% दिनै पर्यो सबै सल्भ गर्नलाई. मैले आफ्नो 100% दिन्छु उसको एभ्री प्रब्लम सल्भ होस् भनेर, तर ग्यारेन्टी त हुँदैन नि त आउटकम पोजिटिभ हुन्छ भनेर. अनि अप्रोच गर्दाखेरि चाहिँ पोजिटिभ आउटकमै आउँछ भन्ने एक्सपेक्टेसन्सले आउनुहुन्छ कि. सो त्यो एक्सपेक्टेसन्सलाई चाहिँ ब्यालेन्स गराउन इज रियली डिफिकल्ट अहिले चाहिँ. हजुरको एउटा मेमोरेबल स्टोरी विदाउट एक्सपोजिङ द नेम, वाट इज द मेमोरेबल स्टोरी यसमा चाहिँ?
सो अब नामै लिन पर्दैन बट दिस इज लाइक अ रियली कमन प्रब्लम डिफ्रेन्ट आर्टिस्टहरूमा कहिले पनि कोही पनि कन्ट्र्याक्टै एन्टर गरिरहेको हुँदैन अनि भर्बल कन्ट्र्याक्टमा उनीहरूको इस्युज भइरहेको हुन्छ होइन अनि मौका आउनुहुन्छ अनि अब त्यसलाई सल्भ गर्नुपर्ने हुन्छ कि या कन्ट्र्याक्ट बनायो भने अहिले त झन् एआईको टाइम भएर म्याक्सिमम् मान्छेले च्याट जिपिटीबाट कन्ट्र्याक्ट बनाइरहेको हुन्छ अनि उनीहरूले चाहिँ अब त्यो कन्ट्र्याक्ट अहिलेको लागि त जबसम्म केही इस्यु हुँदैन तब च्याट जिपिटीको कन्ट्र्याक्ट ठिक छ तर लिगल इस्यु आउन थालेपछि त कतिवटा क्लजहरूमा कति कुरा मिसिङ हुन्छ नि त जुन चाहिँ लयरहरूले हेर्छ सो त्यस्तो त्यस्तो त अति धेरै इस्युहरू आइरहेको हुन्छ ठिकै छ अनि अहिलेको यङ अन्टरप्रेन्योर्सहरूलाई द वर्क यु डिड मेनी यङ अन्टरप्रेन्योर्स माइट ह्याभ सेल्फ डाउट होइन सो हेभ यु फेल्ट द्याट आई स्टिल डु भन्नु पऱ्यो डाउट भनेको चाहिँ आई थिङ्क यो जहिले पनि भइरहने कुरा हो अनि आफूले सोचेको जस्तै अलिकता नहुने बित्तिकै त्यो इम्पोस्टर सिन्ड्रोम जस्तै लाग्छ कि एम आई गुड इनफ मैले गरेको राम्रो हो कि होइन भनेर अनि कोभिडको बेला जब मैले यो स्टार्ट गरेँ मैले एउटा वेल पेइङ जब छोडेर स्टार्ट गरेको हो नि त सो त्यतिखेर त झनै अब आफूले गरेको ठिक हो कि होइन अनि मेन चाहिँ म इन्डियामा पढेर सो मैले नेपालमा नेटवर्क पनि थिएन अनि ल कम्युनिटी यत्रो सानो छ झन् आर्ट कम्युनिटी पनि एकदमै क्लोज नेटेड छ सो त्यसमा म कसरी क्लाइन्ट ल्याउने भनेर चाहिँ एभ्री डे डाउट हुन्थ्यो अब चाहिँ यो प्रेजेन्ट डेमा मलाई डाउट भनेको चाहिँ मैले आफ्नो 100% दिइरहेको छु कि छैन अनि इफ मेरो 100% इनफ छ कि छैन त भनेर त्यो एभ्री टाइम चाहिँ भइ नै रहन्छ अनि यतिसम्म त हजुरले गरिसक्नुभयो होइन सो वाट वुड यु वेन युआर ह्याभिङ अ सेल्फ डाउट वाट डु यु डु वाट्स द रिचुअल So luckily, my father is the guy I go to. Like he's my therapist. He's my best friend. He's everything. So whenever I have doubt, I go to him. And if he can, if they cannot solve my problem, then I call my brother and he gives me a reality check. So मैले कतिचोटि कला लिगल बन्द गरिदिन्छु म गर्दिनँ भन्दाखेरि मलाई फोनमै कराउँछ होइन हुँदैन भने सो आई थिङ्क गुड ब्याकिङ इन द फर्म अफ फ्रेन्ड्स अर फ्यामिली चाहिँ इम्पोर्टेन्ट हुन्छ जसले चाहिँ आफ्नो स्पिरिट चाहिँ अपलिफ्ट गर्छ किनभने सेल्फ डाउट गर्न त एकदमै नर्मल हो सबैले गर्छ तर कोही न कोही त चाहिन्छ कि आफ्नो क्लोज शुभचिन्तक भन्छ नि होइन शुभचिन्तक चाहिन्छ हजुरले अहिलेसम्म कला लिगल र यो आर्टिस्ट क्रिएटिभ वर्क्सहरूमा हाउ लङ हेज इट कम अब चाहिँ 6 years हुँदैछ अनि इट्स बिन वन्डरफुल सो working with creative workers होइन they have different values of work अब कुनैको short film हुनसक्छ कुनैको artwork different हुनसक्छ how do you really go and define the contractsहरू चाहिँ so each contract is like performing a surgery भन्छु कि म चाहिँ सबैलाई किन each patient is different हरेकको इलनेस फरक हुन्छ अनि आई थिङ्क एभ्री क्लाइन्टलाई म भेट्दाखेरि चाहिँ आई डु इन्ट्रोडक्टरी मिटिङ जसले गर्दा चाहिँ म उनीहरूलाई भेटेर क्यान आई वर्क विथ यु डु यु वान्ट टु वर्क विथ मी भनेर हाम्रो वर्किङ स्टाइल पनि हेर्छौँ किनभने मलाई काम गर्न आउला अनि उहाँको काम मजाले होला होइन तर हाम्रो बिचको डाइनामिकै मिलेन भने त्यो पनि वर्क गर्दैन कि सो हामी फर्स्ट मिटिङ बस्छौँ अनि हेर्छौँ अनि आई टेक सम टाइम रिसर्च गर्न किनभने अब अभियसली हरेक म्याटर डिफ्रेन्ट हुन्छ नि त कसैमा के हुन्छ अनि त्यो मजाले बुझेपछि चाहिँ अब त्यसको अकर्डिङ बनाइन्छ अनि प्रियञ्चलाजी हाउ डिड द डिसिजन टु युज सोसल मिडिया एज यर प्राइमरी प्लेटफर्म इन्फ्लुएन्स यर बिजनेस मोडल सो आई कन्सिडर माइसेल्फ टु बी लकी एन्ड अनलकी बोथ बिकज मैले चाहिँ कोभिडको टाइममा स्टार्ट गरेँ अनि आई हेड नो अदर अप्सन अदर देन टु युज सोसल मिडिया अनि इफ अहिलेको टाइममा मैले कला लिगल स्टार्ट गरेको भए मेबी यो ट्र्याक्सन पाउँदैन थियो होला बिकज देयर सो मेनी पिपल अन सोसल मिडिया त्यतिखेर चाहिँ आइम रियली थ्याङ्कफुल टु क्लब हाउस किन भन्दाखेरि इभन दो मलाई चाहिँ मैले बोलेको राइट हो कि होइन भनेर अभियसली सेल्फ डाउट चाहिँ हुन्छ तर म क्लब हाउसमा डिफ्रेन्ट प्लेटफर्म्समा गएर भन्थेँ अनि मेरो एउटा पेज छ कला लिगल भनेर प्रमोट गर्दै बस्थेँ अनि क्लब हाउस ब्रट मी फ्रम 100 to 500 फलोवर्स सो त्यो पोइन्टमा चाहिँ लकी भयो अनि आई चोज सोसल मिडिया बिकज आई थिङ्क क्रिएटिभ्सहरू चाहिँ सोसल मिडियामा बढी प्रेजेन्ट हुनुहुन्छ मोस्टली लाइक आर्टिस्ट वान्ट टु सो देयर आर्ट अन सोसल मिडिया अनि दे रियली वान्ट टु कम्युनिकेट इन्फर्मली सो इमेलको थ्रु भन्दा नि इन्स्टाग्राम वाट्सएप फास्ट कम्युनिकेसन जतिखेर भयो त्यतिखेर चाहिने कम्युनिकेटर उनीहरू प्रेफर गर्छ सो त्यही भएर चाहिँ आई डिसाइडेड सोसल मिडिया यस You've been involved in drafting policies and co-authoring a handbook.
How do you feel young people can contribute to creating positive change in their community? So the handbook I created was with two other very, very smart and intelligent lawyers from my previous law firm. And right now I'm also working on a copyright handbook specially for creative professionals. And I feel like when I'm drafting this handbook, म चाहिँ ओपिनियन्सहरू लिन्छु कि from artists, from my students in Kathmandu University who are really young and who are actually facing the issues. सो अहिले फिल्डमा आउने भनेकै यङ मान्छेहरू हो नि त, अनि उहाँको प्रब्लमहरू एड्रेस त हुनु पऱ्यो पोलिसीमा. सो अनलेस यु कम फरवर्ड तपाईँको प्रब्लमै सल्भ हुँदैन कि कहिले पनि. सो मेरो अप्रोच टु ड्राफ्टिङ द्याट ह्यान्डबुक वाज टकिङ टु ग्यालरी ओनर्स, टु आर्टिस्ट, टु सिङ्गर्स, लेबल सबैसँग कुरा गऱ्यो अनि हरेकको डिफ्रेन्ट डिफ्रेन्ट के चाहिँ प्रब्लम छ त, अनि यो कसरी युजफुल बनाऊँ भनेर थियो. अनि बिकज अफ देयर इनपुट त्यो आउटपुट चाहिँ अब जस्तो बन्दैछ त्यो त्यस्तो हुन्छ. उहाँको नभएको भए त मैले एज अ लयर मात्रै हाल्थेँ नि त. सो आई थिङ्क यङ पिपल सुड रियली कम फरवर्ड बिकज आफूलाई चेन्ज चाहिन्छ भने चाहिँ आफूले इनिसिएट चाहिँ गर्नै पर्छ. हजुरलाई अहिलेसम्म चाहिँ यु टक टु ग्यालरी स्टाफ्सहरू अनि त्यसपछि क्रिएटिभ वर्कर्स आर्टिस्टहरू, वाट हेज बिन लाइक द बिगेस्ट च्यालेन्ज इन नेपाल? द बिगेस्ट च्यालेन्ज इज पिपल डोन्ट एन्टर इन्टु कन्ट्र्याक्ट्स. जति जे भने पनि मान्छेहरू चाहिँ अब चिनेको मान्छेहरूसँग काम गर्छ अर आफूभन्दा सिनियरहरूसँग काम गर्छ. अब मैले नै सपोज यहाँ 10जना बोलाएर राखेँ भने क्रिएटिभ्स कतिजनाले कन्ट्र्याक्ट गर्नुभएको छ त भन्दाखेरि 2जनाको हात उठ्छ होला कि जम्मा. अनि अब मेबी डरले हो कि अब आफूभन्दा सिनियरलाई अप्रोच गर्दाखेरि कन्ट्र्याक्ट बनाइदियो भनेर, या साथीहरूको बिचमा फर्मेलिटी नल्याउन भनेर हो कि दे डोन्ट एन्टर इन्टु अ कन्ट्र्याक्ट. अनि त्यो नभएपछि चाहिँ कति प्रब्लम्स आउँछ पछि. सुरुमा ब्यान्ड बनायो, गीत गायो, सबै मिल्यो, अब झगडा भयो, कसरी रोयल्टी स्प्लिट हुन्छ कहीँ त लेखा छैन. हजुर, यो कन्ट्र्याक्ट चाहिँ हाउ इम्पोर्टेन्ट इज इट टु यङ आर्टिस्ट? भेरी इम्पोर्टेन्ट. आई थिङ्क द फर्स्ट थिङ यु सुड डु बिफोर स्टार्टिङ, जहिले पनि बिफोर है, नट ड्युरिङ. किनभने मोस्टली सबैजना पहिला काम गर्न थाल्छ अनि एक कन्ट्र्याक्ट पनि बनाइदिउँ न त भन्ने गर्छ. सो बिफोर स्टार्टिङ यो वर्क अलरेडी एउटा स्टेटमेन्ट अफ वर्कमा चाहिँ कसले के गर्ने त, कति कन्ट्रिब्युट गर्ने, यसबाट रेभेन्यू आयो भने मैले कति पर्सेन्टेज लिन्छु, तिमीले कति लिने, त्यो सबै चाहिँ पहिले डिसाइड भएर क्लियर भयो भने चाहिँ आई थिङ्क फाइनेन्सियली त स्टेबल हुन्छ, मेन्टली पनि स्टेबल हुन्छ. किनभने त्यो पछिको त्यसबाट आउने इस्युजले त दुइटै पार्टीलाई प्रब्लम हुन्छ नि त. वर्स्ट केस सिनारियो चाहिँ के हो यसको? वर्स्ट केस सिनारियो भनेको एउटा पार्टी चाहिँ कम्प्लिटली लसमा जान्छ अनि अर्कोले चाहिँ गर्छ. सो को हुन्छ त कहिले पनि ग्यारेन्टी हुँदैन कि. सो दुवै पार्टीलाई चाहिँ विन विन होस् भनेर चाहिँ बनाउनै पर्छ कन्ट्र्याक्ट. एउटा विन विन सिचुएसन गर्नको लागि चाहिँ वाट रोल डज कला लिगल प्ले? सो वी हेल्प पार्टी सिट डाउन एन्ड नेगोसिएट. दुइटैको टर्म्सहरू के हो सुन्छ होइन. किनभने सो हामी चाहिँ नर्मली कन्ट्र्याक्ट नेगोसिएट गर्दाखेरि कोर्पोरेट ट्रान्ज्याक्सन्सहरूमा अर्को साइडको एउटा लयर हुन्छ, एउटा साइडको अर्को लयर हुन्छ. तर हाम्रो क्रिएटिभ्सहरूलाई चाहिँ उनीहरूलाई सेफ स्पेस चाहिन्छ होइन. सो वी प्रोभाइड द सेफ स्पेस. दुइटै पार्टी चाहिँ हामी सँगै राख्छौँ अनि वाट आर यु निड्स भन्छौँ. अब सपोज एउटा पार्टीले अप्रोच गरे पनि मलाई, म चाहिँ जहिले पनि त्यो कन्ट्र्याक्टलाई चाहिँ दुइटै पार्टीको लागि चाहिँ फेयर होस् भनेर बनाउन खोज्छु कि. जस्ट बिकज वान पर्सन इज पेइङ मी मनी डज नट मिन द अर्कोको लागि चाहिँ अनफेयर टर्म्स गर्छु. अब किनभने कम्युनिटीको ग्रोथको लागि हो नि त, खास गरी लिगली अवेर भयो भने त. अनि यो होल लिगल प्रोसेस चाहिँ इज इट नेसेसरी फर एभ्रीबडी? किनकि एन इन्डिभिजुअलले एउटा सिनियरसँग वर्क गर्दाखेरि इज इट नेसेसरी? सो इट इज नेसेसरी फर एभ्रीबडी. किन भन्दाखेरि काम भनेको त काम हो नि त. सिनियरसँग काम गर या जे काम गर, बट यु आर असाइन्ड अ रोल. त्यो रोल के हो भनेर डिफाइन त गर्नु पऱ्यो नि त. अब भलन्टियर गरिरहेको भए सेपरेट कुरा हो, किनभने मैले त्यसबाट केही पनि एक्सपेक्टेसन छैन, मैले कम्प्लिटली भलन्टियर गरिरहेको छु होइन. तर इन्टरनेसनल भलन्टियर अर्गनाइजेसनहरूमा चाहिँ भलन्टियर्सहरूले पनि कन्ट्र्याक्ट साइन गर्छ है. किनभने ब्रान्डको नाम कसरी युज गरिरहेको छ त्यो सबै कुरा हुन्छ नि त. अहिलेको लागि चाहिँ मैले नर्मली आर्टिस्टहरूसँग कुरा गर्दाखेरि उनीहरूले चाहिँ खालि पेमेन्ट मात्रै सोध्छ कि. कन्ट्र्याक्ट भनेको चाहिँ पेमेन्टको लागि हो भनेर. तर राइट्सको पनि कुरा हुन्छ नि त. मैले सपोज एउटा आर्ट बेचिरहेको छु आज भने त्यो आर्टको मल्टिपल कपिज म अर्कोलाई बनाउनु दिन्छु कि दिँदिनँ त. त्यसको मर्चेन्डाइज बनाउनु दिने हो कि होइन, त्यसको प्रिन्ट बनाउनु दिने हो कि होइन, यो सबै कुरा त मैले क्लियरली गर्नु पऱ्यो. अनि सपोज मेरो आर्ट कसैले किन्नुभयो अनि उहाँले चाहिँ प्रिन्ट बनाउनु भयो अरे, तर मैले त खालि आर्टको एउटा पिस मात्र दिए हो नि त. सो त्यो केमा आउँछ त डिफाइन भन्ने कुरा हुन्छ कि. सो हजुर
यस अनि दिस इज सच अ ह्युज डिल यसमा चाहिँ होइन मैले बुझेँ हजुरको कुराबाट यो कन्ट्र्याक्ट साइनिङ नगरेर चाहिँ एन इन्डिभिजुअल क्यान अल्सो लुज एभ्रिथिङ द्याट दे ह्याभ होइन त वेन इट कम्स टु देयर आर्टवर्क या किनभने मेन चाहिँ अब कन्ट्र्याक्ट मात्रै होइन कपिराइट रेजिस्ट्रेसन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ अब इभन दो हाम्रो लले चाहिँ भन्छ कि कपिराइट चाहिँ क्रिएट हुने बित्तिकै प्रोटेक्टेड भयो भनेर तर प्रुफ चाहियो नि त किनभने केही न केही डकुमेन्ट हुनु पऱ्यो अब मैले कोहीसँग जग्गा किनेर लाल पूर्जा त मैले लिन पऱ्यो नि त होइन त्यहाँ सो जहिले पनि कपिराइट सर्टिफिकेट भयो भने चाहिँ एउटा एडिसनल लेयर अफ प्रुफ हुन्छ कि आफूसँग सो एउटा कपिराइट रेजिस्टर चाहिँ गर्नुपर्छ आफ्नो अनि त्यसपछि चाहिँ कन्ट्र्याक्ट पनि एन्टर गर्नुपर्ने हुन्छ So, if you want to give advice to a young artist or a artist who are like starting a band or creating a new nice artwork, what would your advice be in a legal term? So, firstमा चाहिँ always sit down with people you're working with if collaboration हो भने अनि पहिले नै verbally negotiate गर what do you want, what do you expect, outcome के हो कति वर्षको लागि चाहिँ यो प्लान हो भनेर किनभने नर्मली लाइक when you're young and just passing out from college everybody wants to start a business everybody wants to start a company होइन त्यसको 2 वर्षपछि 3 जनाले कम्पनी खोल्यो 2 जना बाहिर गइदिन्छ 1 जना बाँकी हुन्छ सो त्यो कम्पनी बन्द गर्ने ट्याक्स तिर्ने कम्प्लायन्स गर्ने सबै कुरा त्यो 1 जनामा पर्यो नि त सो पहिलेदेखि नै भिजन एउटै भएको मान्छेहरूसँग गर्नु पर्यो भिजन एउटै मात्र होइन कि त्यसको ग्यारेन्टी हुनु पर्यो इन द फर्म अफ पेपर सो कन्ट्र्याक्ट अग्रिमेन्ट साइन गर्यो बस्यो अनि त्यसपछि चाहिँ कम्प्लायन्ट पनि हुनु पऱ्यो कि लबाट अब मैले कम्पनी खोलेको छु या आफूलाई बिजनेसमा दर्ता गरेको छु भने मैले ट्याक्स तिरेको छु कि छैन त अनि मैले इयरली गर्नुपर्ने डकुमेन्टेसनहरू गरिरहेको छु कि छैन त होइन अनि त्यो बाहेक सबैभन्दा इम्पोर्टेन्ट चाहिँ आफ्नो फाइनेन्सेस म्यानेज गरिरहेको छ कि छैन त पैसा त आइरहेछ तर केमा युटिलाइज भइरहेछ केमा खर्च भइरहेछ त्यो सबै राख्नु पऱ्यो नि त अनि यो चाहिँ धेरैले गरिरहेको हुँदैन अनि सबैभन्दा इम्पोर्टेन्ट आफ्नो राइट्सको बारेमा चाहिँ अवेर हुनु पऱ्यो कि म एज एन आर्टिस्ट मसँग के राइट छ त के भनेको चाहिँ एक्सप्लोइटेसन हो के भनेको चाहिँ मैले दिइरहेको हो त भनेर अब हामी कुरा गर्दै गर्छौँ अब पालो भएको छ छोटो ब्रेकको ब्रेकपछि पुनः स्वागत छ हजुरहरूलाई र प्रियञ्जनाजी अनि हामीले कुरा गर्दै थियौँ होइन हजुरको एउटा legal term among creative artists. What are the common mistakes that young people do? And how do you think they should avoid? So, अघि मैले भनेकै एडभाइसहरूबाटै हो मिस्टेक्सहरू पनि अनि त्यो बाहेक चाहिँ मिस्टेक भनेको चाहिँ उनीहरूले प्रब्लम भइसकेपछि बल्ल लिगल हेल्प दिन आउँछ सुरुमै चाहिँ लयरलाई अप्रोच गरिराख्दैन बिकज उनीहरूलाई चाहिँ सुरुमा चाहिँ इम्पोर्टेन्ट छ जस्तै लाग्दैन किनभने कसैले पनि केही स्टार्ट गर्दाखेरि यसमा इस्यु आउँछ भनेर त एन्टिसिपेट गरेको हुँदैन सो बरु आफ्नो डकुमेन्ट ड्राफ्ट गर्ने बेलादेखि नै कुनै लयरको हेल्प लियो भने चाहिँ बेटर हुन्छ होला अनि ड्युरिङ दिस होल प्रोसेस डोन्ट यु थिङ्क यङ आर्टिस्ट हुन्छ नि एउटा इमर्जिङ आर्टिस्ट दे माइट नट ह्याभ द राइट इन्कम जस्तो एउटा प्रोसेस पनि हुन्छ नि सो वाट आर युर थट्स So, as Kala Ligalma चाहिँ हाम्रो we have like layers of services that we provide. If you're a struggling artist who does not have enough income, हाम्रो त्यही रेन्जमा हुन्छ हाम्रो मिनिमम कन्सल्टेसन फी हामीले 250 रुपिसमा पनि गरेको छौँ अब 250 रुपिस चाहिँ किन भन्दाखेरि बिकज त्यो चाहिँ अलिकति एउटा सोर्स पनि हुनु पऱ्यो हाम्रो टाइमको लागि पनि गरौँ भनेर इफ कसैले त्यो पनि गर्न सक्दैन भन्यो भने हामी फ्री एडभाइस फ्री कन्सल्टेसन पनि गरिरहेको हुन्छौँ होइन सो कला लिगल पछाडि चाहिँ को होइसिन्छ त सो कला लिगल पछाडि चाहिँ म छु अनि त्यसपछि हाम्रो एउटा कोलाबोरेसनमा हाम्रो अर्को फर्म पनि छ सिनर्जी ल एन्ड चेम्बर्स भन्ने सो कला लिगलबाट चाहिँ हामी क्रिएटिभ कम्युनिटिजको लागि मात्रै काम गर्छौँ भने सिनर्जीबाट चाहिँ हामी सबै काम गर्छौँ हरेक टाइपको लिगल हेल्प गर्छौँ यो बाहेक चाहिँ हाम्रो एउटा इन्डियामा पनि टिम छ एउटा चाहिँ आबुधाबीमा पनि टिम छ सो यो चाहिँ धेरै जस्तो मेरो सबै ल स्कुलमा पढिरहेको साथीहरू मिलेर हामीले डिफ्रेन्ट ठाउँमा चाहिँ हेल्प प्रोभाइड गर्न खोजेको सो कला लिगल यु as you're the founder, you only work for creative artists in Nepal. हजुर अनि during this work, the law firm that you mentioned, a global with your friends, त्यो र कला लिगलमा चाहिँ के डिफरेन्स छ त सो सिनर्जीमा चाहिँ म र 2 जना अरू पार्टनर छौँ हामी नेपाल बेस्ड छौँ अनि यसबाट चाहिँ हामी खालि क्रिएटिभ कम्युनिटीलाई मात्रै हेर्दैनौँ हामी चाहिँ एभ्री टाइप अफ लिगल वर्क गरिदिन्छौँ
अनि यसमा चाहिँ अब हाम्रो स्पेसलाइजेसन भनेर एउटा मात्रै छैन कि कला लिगल चाहिँ डेडिकेटेड फर आर्टिस्ट एन्ड क्रिएटिभ्स हो सो हाम्रो कुनै पनि आर्टिस्टसँग रिलेटेड काम छ भने या त्यही भएर हाम्रो कला लिगलको फी चाहिँ एकदमै नै मिनिमम राखेको छौँ किनभने हामी कला लिगल भनेको चाहिँ पैसा खोल्न भनेर गरे होइन सो वेन एभर इफ समबडी निड्स हेल्प अनि इफ यु डोन्ट ह्याभ एनी प्लेस टु गो हामी जहिले पनि एडभाइस दिन रेडी नै छौँ अब अभियसली कन्ट्र्याक्ट ड्राफ्टिङ यो सबैको त चार्ज लाग्छ बिकज हाम्रो पनि टाइम लागिरहेको हुन्छ तर इन केस यु निड एनी एडभाइस कन्सल्टेसन त्यसको लागि चाहिँ हामी कला लिगल गर्छौँ अनि यो कला लिगल प्रोसेस होइन if a young artist comes in who has been in a copyright एउटा क्लजहरू सबै मिसम्यानेज भएको प्लेस अनि you offer them free consultancy and त्यसपछि what happens when हुन्छ नि those artists also aren't really responsible सो द आर्टिस्ट जो हामीलाई अप्रोच गर्न है उहाँ नै हुनुहुन्न भने सो हामी जहिले पनि करेक्ट एडभाइस चाहिँ दिन्छौँ इफ उनीहरूको हाम्रो साइडबाट केही पनि हुन सक्दैन बिकज दे हेभ नट डन एनिथिङ लिगली भने हामी अनेस्टली नै भनिदिन्छौँ कि देयर इज नथिङ वी क्यान डु टु हेल्प यु किनभने देयर इज नो लिगल बेसिस फर अस टु हेल्प यु भनेर तर इफ देयर सानो स्कोप पनि छ हामीले केही गरेर हेल्प गर्न सक्छौँ भने चाहिँ हामी गर्छौँ हजुर यो कला लिगल ओपन गर्दाखेरि चाहिँ हजुर र अहिले what has been like the memorable thing हुन्छ नि that every time you think that why is creative work in Nepal like it's known to be a little bit पछाडि the whole creative work हजुरलाई चाहिँ अहिले चाहिँ in 5 years what do you think this creative work should be legally so अहिले चाहिँ I think people are more aware when I started त्यो भन्दा पनि बढी aware छ नि as I am also growing, as like the people who work with me, they are also growing, होइन त्यस्तै गर्दाखेरि यो क्रिएटिभ फिल्डमा नि रेकग्निसन आउँदैछ आजभन्दा 5 वर्ष अगाडि जति सोजहरूमा मान्छे जान्थ्यो ग्यालेरिजहरूमा त्योभन्दा धेरैजना जान थालेको छ कि अहिले कुनै पनि सोको ओपनिङहरू मोस्टली प्याकै भइरहेको देख्छु म पनि सो आई थिङ्क मान्छेले आर्ट अप्रिसिएट पनि गर्न थालेको छ म्युजिकमा पनि टिकटक आयो अनि टिकटकले गरेर एकदमै नै इजी बनाइदिएको छ मान्छेहरूलाई आफ्नो एउटा प्लेटफर्म दिएको छ होइन सो आई थिङ्क कोही पनिले चाहिँ अहिलेको टाइमलाई इफ यु हेभ अ ट्यालेन्ट ब्रिङ इट फरवर्ड लिएर आउनै पर्छ यो डिजिटल सोसियल मिडिया वर्ल्डमा त झन् अनि यो होल डिजिटल वर्ल्ड होइन इट्स डिफ्रेन्ट एउटा क्रिएटिभ वर्कको लागि त एउटा ठुलै मार्क हाउस नै भन्न मिल्छ अनि फर यु कला लिगल एउटा इन्स्टाग्राममा ओपन भएको कोभिडमा अनि if it was open in a website, how different would it be? I think it would be really different to find people वेबसाइटबाट भएको भए किनभने हाम्रो मेन रिजन इन्स्टाग्रामबाट जानु भनेकै इजिली कनेक्ट गर्न हो कि बिकज इन्स्टाग्राममा गएपछि यो नट अ फर्मल बडी अनि मान्छेहरूलाई फर्मल कुरा भन्नु चाहिँ डर लाग्छ नि त सो मलाई चाहिँ सुरुमा चाहिँ कहिले पनि म लयर भनेर चाहिँ मैले 3 इयर्ससम्म त म को हो पनि भनिनँ कि कला लिगलमा मैले मुख पनि देखाइन हुज द फाउन्डर अफ कला लिगल कसैलाई पनि थाहा थिएन किन आई डिन्ट वान्ट देम टु रिलेट टु कला लिगल एज अ लयर आई वान्टेड देम टु सी कला लिगल एज अ प्लेस वेयर दे क्यान गेट हेल्प सो यस आई अन्डरस्ट्यान्ड हाउ मेनी पिपल हेभ यु हेल्प टिल नाउ a lot So when it comes to Kala legal and the whole art, creative work or legal work, are they like emerging artists? Lawyers? No, the artists. In Kala legal. So I don't think we have any artists who are working with us. A lot of people have tried to say that हाम्रो handbook they want to work भनेर तर I don't want to keep an artist by underpaying them होइन किन भन्दाखेरि even though I do provide like free legal consultation to people who really need it पहिला चाहिँ मैले एउटा के प्रब्लम फेस गरेँ भन्दाखेरि अन्डरपे आफूलाई अन्डर भ्याल्यु गरी अनि अन्डर चार्ज गरेँ कि त्यसको लागि सो इभन दो मलाई कुनै कन्ट्र्याक्ट 20-25 पेजेसको बनाउँथ्यो भने पनि मैले चाहिँ आफूलाई केपेबलै सोच्दिनँ थिएँ कि मैले योभन्दा बढी चार्ज गर्न सक्छु भनेर सो आफूले अनि बल्ल बल्ल आफूलाई चाहिँ त्यो रियलाइज हुँदै गयो अनि पछि मेरो कलिग्सहरूसँग कुरा गर्दाखेरि उनीहरूले यस्तो थोरै त चार्ज गर्नु हुँदैन तिम्रो पनि त एफर्ट लागिरहेछ भन्यो होइन अनि मैले आफ्नो फिजहरू पनि बढाउन थालेँ अब इफ समबडी क्यान पे मी एन्ड इफ आई एम डुइङ इनफ वर्क त्यसको लागि चाहिँ आई विल चार्ज मनी होइन तर त्यस्तै गरेर कोही अब आर्टिस्टलाई मैले भलन्टियर गराएर या थोरै पे गरेर
आफ्नो उसमा त गर्न सक्दिनँ नि त किनभने जुन कुरालाई चाहिँ मैले नै प्यासन एक्सप्लोइटेसन भनिरहेको छु त्यसलाई मैले नै गर्नु त भएन नि त जे कुराको अगेन्स्ट छु त्यो मैले गर्न मिलेन अनि राइट नाउ आई डोन्ट थिङ्क लाइक हामीलाई खै हाम्रो त्यो लेभलमा ग्रोथै भएको छैन जस्तै लाग्छ होइन आई थिङ्क इट हेज बिन हजुरको वेब पेजमा पनि अनि यो द होल वर्कमा चाहिँ दिस प्रब्लम हुन्छ नि एउटा आर्टिस्टलाई इमर्जिङ आर्टिस्टको पेमेन्ट यति अनि वेल रिनाउन्ड आर्टिस्टको पेमेन्ट यति सो डज कला लिगल हेल्प विथ द्याट सो पेमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि आई थिङ्क दिस इज हाउ द वर्ल्ड वर्क्स जति सिनियर डक्टर भयो उहाँको चार्ज बढी हुन्छ सिनियर लयरको चार्ज बढी हुन्छ अनि आई थिङ्क द्याट इज हाउ पिपल लाइक पर्सिभ देम एउटा पोजिसन अफ सिनियोरिटीमा भएपछि ओके दे नो मोर भन्ने हुन्छ होइन अनि अब चार्जेसमा त इट अल डिपेन्ड्स अन द मार्केट भ्याल्यु सो तपाईँको आर्ट कति फेमस छ त अनि कतिजनाले चाहिँ तपाईँले चिन्नु भएको छ त्यो अकर्डिङ हुन्छ नि तपाईँ नेपालमा त आर्ट भ्यालुएसनको केही पनि मेकानिजम छैन वी आर टकिङ विथ सम भ्यालुएटर्स इन इन्डिया उनीहरूले कसरी गर्नुभएको छ भनेर बुझ्नलाई त्यसले गर्दा त्यो मेकानिजम ल्यायो भने त एटलिस्ट एउटा रेन्ज त हुन्छ नि त कसैले आफ्नो आर्टलाई 1000मा बेच्न नपरोस् होइन एउटा रेन्ज होस् भनेर यो होल रेन्जमा त आई थिङ्क मोस्ट अफ द आर्ट वर्क्स आई थिङ्क आई थट इट्स सोल्ड अकर्डिङ टु इट्स ग्राफाइटनेस और लाइक इट्स हुन्छ नि त्यो क्लियरनेस जस्तो एउटा what's the word the whole artwork depends upon the art as some artists might have a depth look and some might have like the outer look so appearance doesn't work in art so यस्तो हुन्छ if your art is amazing होइन people are willing to pay you money तर अब आर्टलाई चाहिँ हामीले अहिलेसम्म पनि लग्जरी भनेर हेरिरहेको छौँ कि सो इफ समबडी वान्ट्स टु बाई एन आर्ट वर्क यो त्यही नै हो कि हाम्रो वर्ल्डमा चाहिँ एकदम ब्रान्ड भ्याल्युको पनि मतलब छ नि त सो एकदम राम्रो आर्ट छ भने चाहिँ देयर इज अ चान्स द्याट दे गोइङ टु बी पेड अ लट अफ मनी फर द्याट त्यो हुँदैन पनि भन्दिनँ बिकज लाइक अभियसली क्वालिटीलाई पनि हेर्नु पऱ्यो आर्टको तर इफ देयर इज अ रियली फेमस आर्टिस्ट ए मैले यो आर्टिस्टको आर्ट किनेर राखेको छु भन्ने मान्छेहरू पनि कतिजनालाई चाहिँ आर्टिस्ट नेमको पनि भ्याल्यु हुन्छ नि त सो त्यो अकर्डिङ चाहिँ आई थिङ्क अब ऊ चाहिँ छैन ब्यालेन्स चाहिँ छैन कि यसमा आर्टिस्टको आर्टको हिसाबले मात्रै हुन्छ कि नामको हिसाबले पनि हुन्छ त भनेर सो वाट डु यु थिङ्क सुड आर्टिस्ट एन्ड देयर आर्ट वर्क बी नोन थ्रु देयर नेम अर देयर वर्क अब बिकज आइ एम नट एन आर्टिस्ट माइसेल्फ आई डोन्ट थिङ्क आइ एम द राइट पर्सन टु से के हुन्छ भनेर तर पर्सनली आई फिल लाइक एउटा पोइन्ट अफ टाइमसम्म चाहिँ इट हेज टु बी बिकज अफ देयर वर्क अनि अब एकदम धेरै हार्डवर्क गरेर एउटा नाम कमाइसकेपछि त आई थिङ्क दे डिजर्भ टु बी अल्सो नाम वाइज चाहिँ ओके भनेर किनभने ब्रान्ड्सहरू पनि पहिला सानो हुन्छ अनि अहिले त नेम भ्याल्युको हिसाबमा मान्छेले लिन्छ नि त इभन दो अ स्मल होम ग्रोन ब्रान्ड क्यान मेक लाइक बेटर क्लोथ्स देन अ हाई फ्यासन लग्जरी ब्रान्ड होइन सो अब आई थिङ्क पर्सेप्सन अनि पर्सन टु पर्सन basis and also it works with a gallery price and everything so the whole process of you making an artist or creative works lives a really easier one and also Kala Legal which started from social media and if someone would like you as a young person would like to start something new an impactful act it might be legal or not what would your advice be I would say you should just do it kinane it might take 1 year 2 year 3 years but one day it will give you the fruits that you want and even if it does not there's always going to be something else that you can do त्यही भएर if you start today is going to be day 1 if you don't it's still going to be day 0 so start so yes ani the common mistake you've repeated एउटा contract नबनाएर a whole life can be destroyed so the whole legal system मा चाहिँ is it only paperwork no law is so much more than paperwork it's mostly paperwork त बनाउने it's about human connections because as a lawyer मैले तपाईको काम गर्दैपछि you're not going to remember the document I made. Yes. 100% you're going to read it once and not understand 70% and still say okay. So you're going to be remembering me as a person and how I treated you and how
I worked with you and for you, होइन. So as a lawyer, I think our work is really similar to all people who work on a person-to-person connection basis. So I think paperwork is a part of being a lawyer, but you have to be a good communicator and a person who knows how to connect with your client. So communication is one of the most important thing. Yeah. And talking about communication, how can a lawyer or a law student who might be watching this show can relate to communication? Because a lot of the lawyers need to listen more than they need to speak. And when's the right time to know that, the rule that you're stating in the law books, it applies ita, So I think it all comes from practice. Sooner you won't know. You make a lot of mistakes and you should be okay to make mistakes. And as a young lawyer, I made a lot of mistakes, and I had a really good mentor who never scolded me for my mistakes. So I, the डरले गरे भन्दा नि I appreciated how she helped me grow. So त्यही भएर पनि I think you'll never, there's no handbook on how to be a good lawyer. अनि I think by practice आफै क्लाइन्टहरुसँग डिल गर्दै गएपछि every person is different. Some people want you to talk more. Some people want you to just talk when they want you to talk, होइन. So it person to person basis मा हुन्छ अनि by practice you'll know. So thank you for your mentor for teaching you exactly. किनकि अहिले जस्तो यो कला legal doing this work which is a part हुन्छ नि एउटा needed कुरा नै हो. And talking about एउटा action, होइन, यो creative world मा चाहिँ what do you think an action is needed? What action is needed? So I think all the creatives should uplift each other, and they should like respect ekarkako rights. And if one artist is trying to protect their rights, then I think the art community should like support that instead of saying that more as an artist, if I'm selling my artwork and I'm not giving print rights, then अर्को आर्टिस्टले चाहिँ सस्तोमा दिएर म त यो दिदिन्छु भनेर नभन्ने कि. Because I went to this show to speak अस्ति नै, and this is one artist told कि आर्टलाई त गोलबडा जसरी हेर्छ, एउटाले 50 मा दिन्छ नि अर्कोले 40 मा दिन्छ भने 40 कोले लिइहाल्छ नि, अनि मैले 50 मा राखे भने मलाई कसरी फाइदा भयो टाइपको कुरा. So I think त्यो मेन्टालिटी हटाएर चाहिँ if we want the community to grow, हामी आफू अवेयर हुन पर्यो. अनि कोही अरु अवेयर भइराछ नि आफू त त्यसमा अनअवेयर भएर अवेयर भएको मान्छेलाई नि लेट डाउन चाहिँ गर्नु भएन. Yes, exactly. What is the single most important thing you hope your work inspires the young Nepalese in today? I hope people learn to dream, because I dreamt and Kala Legal was a dream, and I'm still dreaming a lot more. But I think it's really difficult to like dream अहिले चाहिँ, because it's कति धेरै responsibility हुन्छ नि त, अनि to dream is a luxury जस्तै लाग्छ कि मलाई. So I think we all have that, अनि we should use it and just dream. Thank you so much, Priyanjana ji, for being here. Yes, thank you. And thank you for watching this show, and keep watching Prisma Television.